चेल्सीलाई हराउँदै साविक विजेता म्यान्चेस्टर सिटी एफए कपको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको पहिलो सेमिफाइनलमा सिटीले चेल्सीलाई 1-0 गोलले हरायो। सिटीले झिनो जित निकाल्दै उपाधि भिडन्त पक्का गरेको हो। सिटीको जितमा बर्नार्डो सिल्भाले खेलको 84 मिनटमा गरेको गोल नै निर्णायक भयो। केभिन डी ब्रुइनले बक्सभित्रबाट नै गरेको क्रस चेल्सी गोल रक्षक जोर्ड जे पेट्रोभिसले क्लियर गर्न खोजेपछि सिल्भाको खुट्टामा पुगेको थियो। सिल्भाको प्रहार सहजै गोलमा परिणत भएको थियो। खेल अवधिभर सिटीले निकै मौका खेर थियो। सिटीले अब दोस्रो सेमिफाइनलमा आज हुने म्यान्चेस्टर युनाइटेड र कभेन्ट्री सिटी बीचको खेलको विजेता टोलीसँग उपाधिका लागि खेल्नेछ। यो खेल नेपाली समयअनुसार बेलुकी सभा 8 बजे सुरु हुनेछ। फाइनल खेल मे 25 तारिकमा हुनेछ। अघिल्लो संस्करणमा सिटीले युनाइटेडलाई हराउँदै उपाधि जितेको थियो। सिटी प्रिमियर लिगको शीर्ष स्थानमा छ। 6 खेल बाँकी रहँदा सिटीको 73 अङ्क छ। दोस्रो स्थानमा रहेको आर्सेनलको र तेस्रो स्थानको लिभरपुलको समान 71 अङ्क छ। गत सिजन ट्रिबल जितेको सिटी यसपटक भने च्याम्पियन्स लिगबाट गत साता बाहिरिएको थियो। उता घरेलु टोली वुल्फ्समाथि 2-0 सहज जित हात पार्दै लन्डन क्लब आर्सेनल इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानमा उक्लिएको छ। गैराती नै भएको खेलमा आर्सेनलले वुल्फ्सलाई 2-0 गोलले हरायो। जितसँगै आर्सेनलले 1 खेल कम खेलेको म्यान्चेस्टर सिटी र लिभरपुललाई पछि पार्दै शीर्ष स्थानमा पुगेको हो। वुल्भरह्याम्प्टनमा शनिबार राति भएको खेलमा आर्सेनललाई जिताउन लियान्ड्रो ट्रोसार्ड र मार्टिन ओरेगार्डले गोल गरे। पहिलो र दोस्रो हाफमा समान 1 गोल भएको थियो। आर्सेनलको 33 खेलमा 74 अङ्क छ। 1 खेल कम खेलेका सिटीको 73 र लिभरपुलको 71 अङ्क छ। पराजित वुल्फ्स 43 अङ्क जोडेर 11 स्थानमा छ। प्रिमियर लिगकै अर्को खेलमा ब्रेन्टफोर्डले लुटनलाई 5-1 पराजित गरेको छ। यस्तै बर्नलीले सेफिल्ड युनाइटेडलाई 4-1 पराजित गरेको छ। लिगमा आज 4 खेल हुँदैछन्। एभर्टन र नटिङ्गम फरेस्ट नेपाली समयअनुसार बेलुकी 6:15, क्रिस्टल प्यालेस र वेस्ट ह्याम तथा एस्टन र बर्नमाउथ बेलुकी 7:45 तथा लिभरपुल र फुलह्याम राति 9:15 खेल्नेछन्।